नेपाल सरकारको यो संचार तथा सूचना प्रविधि मन्त्रालय सबै चिजको अन्त गर्न चाहन्छ। यो अव्यवस्था यो चाहिँ तपाईँको पिन कार्ड विवरण ग्लोबल आइएमई ब्याङ्क सबैका लागि ब्याङ्क यो चाहिँ तपाईँको नीतिहीनता त्यो कानूनहीनताको स्थितिलाई तोडेर यसलाई व्यवस्थित गर्न चाहन्छ। त्यसैले हामी अहिले पब्लिक सार्वजनिक सेवा प्रसारण ऐन त हामीले पास गरिसकेका छौँ। त्यही क्रममा चाहिँ हामी फेरि चाहिँ मिडिया काउन्सिलको विधेयक अहिले छलफल भन्छ, राष्ट्रिय सभाको विधान व्यवस्थापन समिति छलफल भन्छ। एक दुईवटा कुरामा चाहिँ हाम्रो अझै पनि छलफलको चाहिँ आवश्यकता भएको हुनाले त्यो बाँकी रहेछ। त्यो पनि हामी यो वर्ष सायद हिउँदे अधिवेशन हामी त्यसै समाप्त गर्नेछौँ, त्यो सक्नेछौँ हामी त्यसको प्रक्रिया। अब अहिले चाहिँ जल्दो जल्दो अर्को चाहिँ महत्त्वपूर्ण विषय के छ भनेदेखि यो साइबर क्राइम जो हाम्रो यही क्षेत्रसँग चाहिँ बढी जोडिन्छ, त्यो साइबर क्राइमलाई कसरी नियन्त्रण गर्ने व्यवस्थित गर्ने अन्त नियमन गर्ने भन्ने कुरा हामी मन्त्रालय चाहिँ को चाहिँ साइबर क्राइम सम्बन्धी विधेयक चाहिँ हामीले ड्राफ्ट गरिसकेका छौँ। अब हामी क्याबिनेटलाई जाँदैछौँ, कानुन र चाहिँ अर्थको सहमति पाएपछि।